नेशनल गोर्खाल्यान्ड कमिटीले आज राज्यपाल जगदीप धनखडसित भेट गरेर अलग राज्य गोर्खाल्यान्ड निर्माणको माग गर्यो। यदि अलग राज्य गोर्खाल्यान्डको गठन हुन सक्दैन भने युनियन टेरिटोरी दिनुपर्ने पनि एनजीसीले राज्यपाल समक्ष विकल्प दिएको छ। हाल राज्यपाल दार्जिलिङ भ्रमणमा आएका छन् अनि उनलाई आज एनजीसीको चार सदस्यीय प्रतिनिधि टोलीले भेट गरेको हो, जसमा कमिटीका उपाध्यक्ष एवं पूर्व विधायक त्रिलोक देवान, केवी योगी साथै अन्य सामेल थिए। हामीले हाम्रो हिज एक्सलेन्सी गभर्नर साहबलाई भेट दियौँ। हाम्रो एनजिसीको डेलिगेसनमा मेरो नाम त्रिलोक देवान हो, म एनजिसीको भाइस चेयरम्यान। हाम्रो उदय कुमारज्यू वान अफ द मेम्बर्स फ्रम कालिम्पोङ अफ एनजिसी। हाम्रो डाक्टर योगी इज अल्सो वान अफ द मेम्बर एनजिसीको, र प्रभाकर देवानज्यू हुनुहुन्छ, उहाँ जेनरल सेक्रेटरी एनजिसी। अब छोटो टाइममा हामीले अहिले यो पेन्डेमिकले गर्दाखेरि भेट्नु पनि साह्रो अप्ठ्यारो छ, त छोटो समयमा यो न्युजहरू आउने बित्तिकै नर्थ बेङ्गलको हामीले तिन चारवटा भर्चुअल मिटिङ गऱ्यौँ, द्याट इज भिडियो कन्फरेन्सिङ। यस्तो यस्तो न्युज छ, के गर्नुपर्ने, त वी वेयर वरिड कि मैले यो नर्थ बेङ्गल स्टेट त क्रिएट गर्दैछ, राम्रो हो यो त, कारण हो डुवर्सकोहरू मान्छेहरू यता तराईमा सबैजना सफर डेभलपमेन्ट छैन, उनीहरूको हालत खराब छ, हाम्रो दार्जिलिङभन्दा हालत खराब छ। हामी खुसी छौँ उहाँहरूलाई पनि युटी दियोस् या स्टेट दियोस्, तर हाम्रो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ इट सुड बी अपग्रेडेड टु स्टेटहुड, प्रमोटेड टु स्टेटहुड, अपग्रेडेसन टु स्टेटहुड, अर स्टेटहुड हुनु सक्दैन भने एटलिस्ट मिनिमम युटी, द्याट युनियन टेरिटरी। वी क्यानट बी अ पार्ट अफ दिस नर्थ बेङ्गल स्टेट एन्ड डेभलपमेन्ट, वी सुड हेभ अ सेपरेट, बिकज हाम्रो तल तराईमा प्रब्लम छ, उहाँहरूको डेभलपमेन्टको प्रब्लम, हाइली नेग्लेक्टेड टी एरियाज इन अ भेरी ब्याड सेप। तर हाम्रो प्रब्लम चाहिँ के छ भने डेभलपमेन्ट त छँदैछ, वी आर नेग्लेक्टेड, तर हाम्रो चाहिँ एस्पिरेसन्स, हाम्रो आइडेन्टिटी गोर्खास, गोर्खाज वी आर ट्रिटेड अ सेकेन्ड क्लास सिटिजन। हामीलाई चाहिँ के भन्छ भने यिनीहरू सब नेपालको मान्छेहरू 1950 धाराले भएको भन्ने छ, त्यो त्यसको लागि चाहिँ त्यो सल्भ गर्नुको लागि चाहिँ हामीले हाम्रो युटी स्टेटहुड गोर्खाल्यान्ड छ भने चाहिँ हाम्रो एउटा समाधान हुन्छ, र हाम्रो डेस्टिनी हाम्रै हातमा गएर हामी आफैले यो चलाउने हाम्रो लक्ष्य छ, र हामी काबिल पनि छौँ, हाम्रो मान्छेहरू छ धेरै यहाँनिर क्वालिफाइडहरू, तर आज अनफर्चुनेटली बङ्गालभरिमा हामीले मौका पाउँदैनौँ र हामी बाहिर जानु परेको छ। हाम्रो ट्यालेन्ट प्रशस्तै छ, प्रशस्तै छ, तर यहाँको इम्पोर्टेन्ट चिया बगान, टी गार्डन्सहरू, तपाईँको टुरिज्महरू नेग्लेक्टेड भएको छ, र यसलाई चाहिँ हामीले सायद युटी भयो स्टेट भयो मात्रै समाधान गर्न सक्छौँ हाम्रै मान्छेहरू। गभर्नर साहेबकोबाट के कस्तो आश्वासन? गभर्नर साहबले त अब उहाँलाई उहाँलाई त पुरा थाहा छ, उहाँ त पुरा ट्राभल गर्नुभएको छ, सो उहाँलाई के छ प्रब्लम्सहरू चाहिँ थाहा छ, तर दुईवटा प्रब्लम्सहरू अब हामीले पोज गरेको छ, हाम्रो यस्तो यस्तो खबर छ, यो त राम्रै हो नर्थ बेङ्गल स्टेट ल्याउने हो भने, तर हाम्रो चाहिँ अर्कै प्रब्लम छ, हाम्रो चाहिँ आइडेन्टिटी प्रब्लम, सो डेभलपमेन्ट एन्ड आइडेन्टिटी विच इज आइडेन्टिटी इज मोर, हाम्रो चाहिँ एस्पिरेसन्स, हाम्रो चिनारीको इस्यु छ, यो चाहिँ हामीले गभर्नर साहबलाई जब तपाईँहरूले डिक्लेयर गर्नु छ यो काइन्डली इन्स्योर भारत सरकारले कि द्याट हाम्रो गोर्खाल्यान्ड, कारण यो त सङ्कल्प पत्रमा हुन्छ बिजेपीको, सङ्कल्प पत्रमा के हो भने पिपिएस भनेको त हाम्रो लागि चाहिँ पिपिएस त यही हो, स्टेटहुड हो, स्टेटहुड अहिले हुन सक्दैन भने मिनिमम इज युटी, त्यही भनेर अहिले गभर्नर साहबलाई हामीले रिक्वेस्ट गरेको, त्यो काइन्डली किप इट इन माइन्ड। हाम्रो डकुमेन्ट पनि हामीले दिइसकेको छौँ, भिजन वान, भिजन टू, भिजन थ्री, भिजन थ्रीमा चाहिँ युटी युनियन टेरिटरी हाम्रो हुनुपर्छ, स्टेटहुड पनि एकदम डिजायरेबल, तर त्यो हुनु सक्दैन, डुएबल चाहिँ के छ युटी भनेर भनेको छौँ, त्यति आज उहाँलाई भन्नु।